नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालय का आदरणीय कमरेड वामदेव गौतम, त्यसै गरी इस्मन शाहसिन, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य तथा गण्डकी अञ्चल स्वयं चार कमरेड खौराज अधिकारीज्यू, त्यसै गरी यस मञ्चमा रहनुभएका केन्द्रीय कमिटीका सम्पूर्ण आदरणीय कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू भेला भइरहेका छौँ। हाम्रो अध्यक्ष कमरेडले धेरै कुराहरू भनिसक्नु भएको छ, नेता कमरेडहरूले पनि यहाँहरू समक्ष पार्टीका धारणाहरू राख्नुहुनेछ। म आज यो उपनिर्वाचन तपाईँहरूले यस क्षेत्रबाट 2074 सालमा आम निर्वाचनबाट निर्वाचित गर्नुभएको तपाईँहरूको आदरणीय नेता, तपाईँहरूले अत्यन्त प्यारो सम्मान गर्ने नेता जसलाई 5 वर्षको जिम्मेवारी दिनुभएको थियो, त्यो 5 वर्षको जिम्मेवारी पाएर पहिलोपटक झन्डै 2/3 बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर तपाईँहरूको विश्वास र साथमा टेक्दै त्यो नेतृत्व सम्हालिरहेको अवस्थामा हामीले गुमायौँ, जसका कारण आज हामी यो पनि निर्वाचनमा आइरहेका छौँ। आज यही मञ्च जहाँ हामीले रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनापछि अन्तिम श्रद्धाञ्जली गरेका थियौँ, आज यही मञ्चबाट हामी उपनिर्वाचनको जनसभामा सहभागी भइरहेका छौँ र भनिरहेका छौँ, रविन्द्र अधिकारीले कास्कीका जनताहरूसँग गरेका वाचा, रविन्द्र अधिकारीले कास्कीका जनतासँग 5 वर्षका लागि गरेका प्रतिबद्धता, नेपाल कम्युनिस्ट पार्टीले समृद्ध नेपाल र सुखी नेपाली निर्माणका लागि गरेका प्रतिबद्धता पुरा गर्ने अभिभावक पुरा गर्नका लागि 3 वर्षका लागि हामीलाई जिम्मेवारी दिनुहोस् भन्दै आज कम्युनिस्ट पार्टी आम मतदाताहरू समक्ष, आम कास्कीका जनता समक्ष आइरहेको छ। र म विद्या भट्टराई रविन्द्र अधिकारीको समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानलाई अगाडि बढाउने प्रतिबद्धताका साथ कम्युनिस्ट पार्टीको सङ्कल्प सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प, हाम्रो प्रधानमन्त्री अध्यक्षको सङ्कल्प त्यसलाई पुरा गर्ने अभिभावकका साथ आज म तपाईँहरूको बिचमा आइरहेको छु। र म यो समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा अभियन्ता बनेर यहाँहरूको बिचमा उपस्थित भएको छु, र सबैभन्दा पहिला म त्यो पहिलो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु आम न्यायप्रेमी जनसमुदाय समक्ष। हामीले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्दै राष्ट्रिय स्वाधीनता, सामाजिक समृद्धि, आर्थिक विकास सँगसँगै यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने जुन अभियान आज कम्युनिस्ट पार्टीले सुरु गरेको छ, त्यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि हामी सम्पूर्ण कार्यकर्ताहरू निर्धक्क रूपमा लाग्नेछौँ, त्यसको एउटा अभियन्ता बनेर विद्याबाट अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू भन्न चाहन्न, आज यस मञ्चबाट म बोलिरहँदा म केही भावुक पनि भइरहेको छु। म मङ्सिर 14 गते हुने उपनिर्वाचन मैले तपाईँहरूसँग भेटघाट गर्ने क्रममा धेरै मेरा प्रतिबद्धताहरू व्यक्त गरिसकेको छु। मैले तपाईँहरूसँग सम्पन्न भएका अगाडिका सभाहरूमा आफ्ना धेरै प्रतिबद्धताहरू व्यक्त गरिसकेको छु। म यहाँ आज यति मात्रै भन्न चाहन्छु, यो पोखराको विकासका लागि, यो पोखरालाई प्रमुख पर्यटकीय स्थल केन्द्र बनाउने सन्दर्भमा हामीले केही योजनाहरू बनाएर अगाडि बढ्नेछौँ। त्यसमा सबैभन्दा पहिला कुरा रङ्गशालाको निर्माण, अन्तर्राष्ट्रिय विमानस्थललाई समयमा सम्पन्न गर्ने कुरा, पोखरालाई अरू क्षेत्रसँग मात्रै होइन, नेपालका अरू भूभागसँग मात्रै होइन,
पोखरालाई अन्तर्राष्ट्रिय स्तरमा जोड्ने सवालमा समेत म क्रियाशील भएर लाग्नेछु। विकासलाई मैले पहिलो महत्त्वको रूपमा लिएको छु। त्यसै गरी म सामाजिक न्यायका पक्षमा, सामाजिक समृद्धिका पक्षमा डटेर लाग्नेछु। यहाँहरू सबैलाई आज उपस्थित भएर यो जनसभालाई तपाईँहरूले सम्पन्न गर्नका लागि जुन समय दिनुभयो, उपस्थित हुनुभयो, हिजो अस्तिदेखि हाम्रो घर दैलो कार्यक्रममा यहाँहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सूर्य चिन्हमा मतदान गरी समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढौँ। म यहाँहरूको साथमा सधैँ रहिरहनेछु भन्ने विश्वस्तता व्यक्त गर्दै म आज मेरो यो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।